लाइट अर्को हालेर समातेको हजुर सिधा लाइट किन बालेको किन बालेको यहीँ हो सर यतै हो महेन्द्र पुल चिप्लो ढुङ्गा के भयो त अनि लाइट फेरेर के गरे खाने उसले हाल्न पाइन्छ लाइट बिग्रेपछि अनि हाल्नु परेन त नि मार्केटमा जे छ त्यही हजुर लाइट अर्को हालेर समातेको समीर दोस्त म यहाँ बुद्ध चोकमा छु होइन यहाँ बुद्ध चोकको ट्राफिकले के सर के अरे बिल बुक राखिदियो कि के अरे लाइट चेन्ज गरेर आएछ बल्ल दिन्छु भनेको के कमसम टिप्न पर्ने होला नि फेरि कसले समातेको भनेर है ट्राफिकको नाम ट्राफिकको नाम